हेलो एभ्रिवान। आज म पुनः उपस्थित भइसकेको छु बीबीएस फर्स्ट इयर अन्तर्गत रहेर म्याट्रिक्सको केही क्वेसनहरू लिएर। स्पेसली आजको टपिकमा हामीले कन्सेप्ट बिल्डिङ प्रब्लमहरू गर्ने प्रयत्न गरेका छौँ। अर्डर अफ म्याट्रिक्स जुन हामीले अघिल्लो भिडियोमा गरिसकेका छौँ। म्याट्रिक्समा पढ्नुपर्ने यी 7वटा कुरामध्ये प्रोडक्ट अफ म्याट्रिक्स पनि अघिल्लो पार्टमा हामीले हेरिसकेका छौँ। डिटर्मिनेन्ट अफ म्याट्रिक्स हेरिसकेका छौँ। त्यसैगरी कोफ्याक्टर अफ म्याट्रिक्स हेरेका छौँ। यो फर्स्ट 4 टपिकहरूलाई समेटेर मैले पार्ट 1 को भिडियो बनाइसकेको छु म्याट्रिक्समा कन्सेप्ट बिल्डिङ। अब रिमाइनिङ आज हामी ट्रान्सपोज अफ म्याट्रिक्स, एडजोइन्ट अफ म्याट्रिक्स र इन्भर्स अफ म्याट्रिक्स यो 3टा टपिकलाई समेटेर आजको भिडियोमा हामी एक्सप्लेन गर्दैछौँ। अब आज हामी सुरुमा ट्रान्सपोजबाट थाल्दैछौँ। ट्रान्सपोज अफ अ म्याट्रिक्स। ट्रान्सपोजमा एउटा 2x2 म्याट्रिक्स लियौँ। A इक्वल्स सपोज अब मैले कति लिएँ भन्दा 4 3 -7 8 लिँदै भने ट्रान्सपोजलाई हामी a को पावर t ले रिप्रेजेन्ट गर्छौँ। a को पावर t भनेको ट्रान्सपोज अफ a। यहाँ के गर्ने त भन्दा रमा भएकोलाई यो रमा भएको पोजिसनलाई यसलाई चेन्ज गरेर हामीले कलममा लगिदिन्छौँ। 4 3 यस्तो तेर्सो फर्ममा छ यानि कि रमा छ, यसलाई कलममा चेन्ज गरिदिने। त्यसै गरी अर्को रलाई पनि हामी फेरि अर्को कलममा चेन्ज गरिदिन्छौँ। ट्रान्सपोज भनेकै यही भइहाल्यो। अब यो 2x2 मा मात्रै यस्तो नभएर 3x3 मा पनि यस्तै हुन्छ। हामीले अर्को एउटा इक्जाम्पल पनि हेरिहालौँ। b इक्वल्स 4 3 7 -2 5 -6 7 8 -9 यदि यस्तो दिएको छ भने यसलाई ट्रान्सपोज अफ b निकाल्नु पर्यो भने के गर्छौँ त भन्दा यो रकोलाई कलममा ल्याउँछौँ, तेर्सोलाई ठाडो बनाउँछौँ। 4 3 7 लाई यता ल्याएर यसरी 4 3 7 को फर्ममा लेख्छौँ। त्यसै गरी सेकेन्ड लाइनमा रको -2 5 -6 लाई -2 5 -6 यो फर्ममा ल्याउँछौँ र थर्डकोलाई 7 8 -9 तीनवटै यो रको फर्मलाई हामीले के गर्यौँ त यो सेपमा ल्यायौँ यानि कि कलमको फर्ममा ल्यायौँ। ट्रान्सपोज भनेकै रको फर्ममा भएको एलिमेन्टलाई कलमको फर्ममा ल्याउनु हो। त्यसै गरी हामीले 5th को टाइप पनि सक्यौँ। अब आयो त अब रको छ 2टा टपिक एडजोइन्ट र इन्भर्स निकाल्ने। अब हामी एडजोइन्ट तर्फ लाग्दैछौँ। एडजोइन्ट भनेको के हो त भन्दाखेरि सुरुमा कोफ्याक्टर निकाल्ने जुन हामीले अघिल्लो भिडियोमा गरेका छौँ, प्लस अघि हामीले के सिक्यौँ त ट्रान्सपोज। यदि कुनै पनि नम्बरको कोफ्याक्टर निकालेर त्यस पछाडि ट्रान्सपोज गर्ने हो भने के हुन्छ त एडजोइन्ट हुन्छ। भनेको एडजोइन्ट इज द कम्बाइन्ड फर्म अफ कोफ्याक्टर एन्ड ट्रान्सपोज। अब त्यसै गरी एउटा 2x2 फर्ममा भएको म्याट्रिक्सको हेरौँ है त। हामीले एडजोइन्ट निकाल्नु पर्यो भने a इक्वल्स 1 2 3 -5 यो भनेको TU 2072 क्वेसन नम्बर 7 मा सोधेको क्वेसन हो। TU 2072 क्वेसन नम्बर 7 मा म्याट्रिक्स A दिएको छ, त्यसको के निकाल्नु भनेको छ त भन्दाखेरि ट्रान्सपोज एडजोइन्ट निकाल्नु भनेको छ। एडजोइन्ट निकाल्न हामी के गर्छौँ त सुरुमा कोफ्याक्टर निकाल्छौँ। कोफ्याक्टर निकालिसके पछाडि ट्रान्सपोज निकाल्छौँ। सोल्युसन हामी म्याट्रिक्स यसलाई जस्ताको तस्तै गर्छौँ। 1 2 3 -5। अब कोफ्याक्टर निकाल्दाको रुल के थियो? प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस। यो रुलको आधारमा हामी कोफ्याक्टर निकाल्छौँ। सुरुमा 1 को कोफ्याक्टर निकालौँ। कोफ्याक्टर अफ 1 इक्वल्स टु 1 भनेको फर्स्टको साइन प्लस हुन्छ। अब यसमा त 1 भएको लाइन रलाई पनि छोड्नु पर्यो, कलमलाई पनि छोड्नु पर्यो भनेपछि डाइरेक्ट कति रह्यो त यो यतापट्टिको नम्बर -5 रहन्छ भनेपछि प्लस माइनस -5 भइहाल्यो। अब कोफ्याक्टरको बारेमा हामीले अघिल्लो भिडियोमा धेरै एक्सप्लेन गरिसकेका छौँ, सो म सर्टकटमा जाँदैछु। सेकेन्डको कोफ्याक्टर अफ 2। सेकेन्डमा साइन भनेको के हुन्छ त माइनस। अब 2 को लाइन रमा पनि कलममा पनि छोडिदिने भनेपछि कति रह्यो ब्र्याकेटभित्र 3, यो भनेको -3। त्यसै गरी हामी कोफ्याक्टर अफ 3 पनि झिक्छौँ। 3 को कोफ्याक्टर कति हुन्छ त भन्दा यो लाइन पनि छोडिदिने, यो लाइन पनि छोडिदिने। अब 3 भनेको सेकेन्ड लाइनको फर्स्टमा भएको माइनस छ, यहाँनिर एलिमेन्ट भनेको 2 छ भनेपछि रिजल्ट के आयो त -2। त्यसै गरी हामीले कोफ्याक्टर अफ
अर्को लास्टको नम्बर -5 पनि निकाल्छौँ। -5 भनेको सेकेन्ड लाइनको सेकेन्ड, साइन प्लस हुन्छ। -5 भनेको रोमा पनि छोडिदिने, कलममा पनि छोडिदिने, यता के रह्यो त 1 भनेपछि रिजल्ट के आयो त जस्ट 1 भयो। यो भनेको अब म्याट्रिक्स अफ कोफ्याक्टर बनाऊ। म्याट्रिक्स अफ कोफ्याक्टर, कोफ्याक्टरहरूबाट म्याट्रिक्स। सुरुमा 1 भएको ठाउँमा भ्यालु कति आयो त भन्दा फर्स्टमा -5 आयो। 2 भएको ठाउँमा 2 को भनेको -3 आयो। 3 को भनेको -2 आयो। -5 को भनेको 1 आयो। अब यदि यसको एडजोइन्ट निकाल्ने हो भने, यो दिएको म्याट्रिक्सको एडजोइन्ट निकाल्ने भने हामीले के गर्नुपर्छ त सुरुमा कोफ्याक्टर निकाल्यौँ। अब कोफ्याक्टरको ट्रान्सपोज निकाल्नुपर्छ। एडजोइन्ट अफ म्याट्रिक्स भनेको के हो त भन्दा ट्रान्सपोज अफ कोफ्याक्टर। भनेपछि यसलाई ट्रान्सपोज गर्दा के आउँछ -5 3 को फर्ममा छ, यो रमा छ, यसलाई कलममा साटिदिने -5 -3, अर्को -2 1 हुन्छ। यो भनेको के भयो त भन्दा कोफ्याक्टर प्लस ट्रान्सपोज। सुरुमा कोफ्याक्टर निकाल्यौँ, त्यस पछाडि ट्रान्सपोज निकाल्यौँ, जुन भनेको एडजोइन्ट हो। यो TU 2072 क्वेसन नम्बर 7 मा सोधेको सर्ट क्वेसन रहेको छ। सिमिलरली हामी एडजोइन्ट गर्ने क्रममा अब अर्को टाइपमा जान्छौँ। अर्को टाइप भनेको त कस्तो भन्दाखेरि 3x3 म्याट्रिक्स भएको सेकेन्ड क्वेसन भनौँ न। B इक्वल्स यदि 5 2 1 त्यसै गरी 2 4 2 -1 1 3 रहेको छ भने यसको हामीले के निकाल्नु पर्यो त एडजोइन्ट निकाल्नु पर्यो। एडजोइन्ट निकाल्न हामी के गर्छौँ अघि भने जस्तै सुरुमा सबैको कोफ्याक्टर निकाल्छौँ, प्लस त्यो निक्लेको कोफ्याक्टरको के गरिदिन्छौँ त ट्रान्सपोज गरिदिन्छौँ। कोफ्याक्टर प्लस ट्रान्सपोज गर्दाखेरि के आउँछ एडजोइन्ट आउँछ। अब सुरुमा हामी कोफ्याक्टर निकाल्नेतर्फ लागौँ। अब कोफ्याक्टर निकाल्दा ध्यान दिनुपर्ने प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस साइनको प्रयोग गर्छौँ। सुरुमा 5 छ भनेपछि कोफ्याक्टर अफ 5 इक्वल्स फर्स्टको साइन के हुन्छ प्लस। 5 छ भने के गर्ने त भन्दा 5 यो सर्कल लगाएर मार्क गरौँ, यो लाइन पनि छोडिदिने, यो लाइन पनि छोडिदिने, भनेपछि के रह्यो त 4 2 1 3 इक्वल्स बाहिरको प्लस साइन जस्ताको तस्तै क्रस मल्टिप्लाई गर्ने, यताको 4 × 3 12 माइनस साइन राखेर अर्कोपट्टि क्रस मल्टिप्लाई गर्ने, 2 × 1 भनेको 2। अब यो भनेको कति आयो त भन्दा 10, नर्मली 10 भइहाल्यो। अब त्यसै गरी कोफ्याक्टर अफ अर्को नम्बर भनेको 2, 2 कोमा के हुन्छ अगाडि साइन माइनस, 2 भनेको सेकेन्ड पोजिसनको माइनस भएर अब 2 को लाइन र कलमलाई छोडिदिने, 2 2 -1 3 भनेपछि के हुन्छ -3 × 2 6 माइनस, अब -1 × 2 गर्दाखेरि -2 भनेपछि माइनस कति आयो त यो 8 आयो। अब त्यसै गरी हामी अर्को नम्बर जाउँ कोफ्याक्टर अफ 1, 1 भनेको यहाँ थर्डमा छ भनेपछि थर्डको साइन के छ प्लस। अब यो 1 भएको लाइन यता र यता छोड्दाखेरि यति चारवटा एलिमेन्ट सेभ भयो, 2 4 -1 1। अब यसको के हुन्छ त प्लस साइन बाहिर जस्ता जस्तै 2 -4 भनेपछि 2 + 4 गर्दाखेरि 6 आयो। अब त्यसै गरी हामी कोफ्याक्टर अफ सेकेन्ड लाइनको फर्स्टमा भनेको 2 छ, सेकेन्ड लाइनको फर्स्टमा साइन माइनस हुन्छ, 2 भएको लाइन छोडिदिने। यसमा अलिकति ध्यान दिनु है, 2 भएको भनेपछि यो फर्स्ट लाइन छोड्नु पर्यो अनि यो बिचको छोड्नु पर्यो, यो बिचको र यो छोड्दाखेरि के रह्यो त माथिकोमा 2 1 रह्यो, यता 1 र 3 रह्यो। यो भनेको -3 × 6 -1 गर्दाखेरि कति आयो त -5। अब त्यसै गरी हामी कोफ्याक्टर अफ बिचमा के छ 4, यो 4 लाई छोडिदिन्छौँ भनेपछि यो र यो छोडियो गर्दा के आयो बिचको साइन प्लस भइहाल्यो, 5 1 -1 3 इक्वल्स प्लस जस्ता जस्तै 15 -1 भनेपछि 16 भयो। कोफ्याक्टर अफ 2 भनेपछि माइनस जस्ता जस्तै भइहाल्यो, यसको साइन भनेपछि अब के आयो त 5 2 -1 1। यो अघिल्लो क्लासमा पनि मैले कोफ्याक्टरको बारेमा एक्सप्लेन गरिसकेको छु। 5 -2 भनेपछि कति आयो -7। अब त्यसै गरी हामी कोफ्याक्टर अफ थर्ड लाइनमा गयौँ नि 1 -1 निकाल्ने। कोफ्याक्टर -1 भनेपछि थर्ड लाइनको फर्स्टको यहाँ के छ त प्लस भइहाल्यो,
थर्ड लाइनको फर्स्ट भनेपछि थर्ड यतापट्टिको फर्स्ट र यताको थर्ड यो दुईटै छोड्नु पर्यो माथिको यो चारवटा रह्यो 2 1 4 2 भनेपछि के भयो त प्लस साइन एज इट इज 2 टाइम्स 2 4 माइनस 4 गर्दाखेरि कति आयो 0 आयो अब सिमिलरली कोफ्याक्टर अफ 1 भनेपछि माइनस कमन आयो यहाँ के हुन्छ त 1 लाई हटाउँदाखेरि यता रह्यो 5 2 1 2 माइनस साइन भ्यालु 5 × 2 10 माइनस 2 इक्वल्स टु माइनस 8 अब त्यसै गरी लास्टको एउटा रहेको छ कोफ्याक्टर अफ लास्टमा भनेको के छ 3 साइन भनेको प्लस अब त्यसै गरी 3 लिँदाखेरि के आयो त 5 2 2 4 भनेपछि प्लस 5 4 20 माइनस 2 20 माइनस 4 इक्वल्स टु 16 अब यिनीहरूलाई हामीले म्याट्रिक्सको फर्ममा लेखिदिउँ यही जति आएका छन् हाम्रो एन्सरहरू यसलाई म्याट्रिक्सको फर्ममा लेखौँ म्याट्रिक्स अफ कोफ्याक्टर्स अथवा कोफ्याक्टरहरूको म्याट्रिक्स भने सुरुको लाइनमा तीनटा के छ त 10 माइनस 8 6 सुरुको लाइनको तीनटा यो भयो अब फेरि दोस्रो लाइनको तीनटा माइनस 5 16 माइनस 7 अब फेरि तेस्रो लाइनको तीनटा 0 माइनस 8 अनि 16 यो त भयो म्याट्रिक्स अफ कोफ्याक्टर अब यसलाई पनि ट्रान्सपोज निकाल्ने हो भने के आउँछ त एडजोइन्ट आउँछ एडजोइन्ट अफ म्याट्रिक्स भनेको चाहिँ के हो त भन्दा ट्रान्सपोज अफ कोफ्याक्टर यो कोफ्याक्टर आएको म्याट्रिक्स हो भने ट्रान्सपोज हो अब यसलाई ट्रान्सपोज गरेर लेख्दा रलाई कलममा लेख्नु पर्यो यो 10 माइनस 8 6 यताको फर्ममा छ यसलाई 10 माइनस 8 6 यो फर्ममा ल्याउनु पर्यो त्यसै गरी माइनस 5 16 माइनस 7 आयो त्यसै गरी 0 माइनस 8 अनि के आयो त 16 आयो यो त भयो के निकाल्ने तरिका एडजोइन्ट निकाल्ने तरिका सुरुमा कोफ्याक्टर निकाल्ने अनि कोफ्याक्टरको ट्रान्सपोज गर्ने त्यति गरेपछि के आउँछ त हाम्रो रिजल्ट भनेको त्यति गरिसके पछाडि एडजोइन्टको आउँछ अब हामी लास्ट टपिक यसमा कन्सेप्ट बुझ्नुपर्ने भनेको अब इन्भर्समा जाँदैछौँ इन्भर्स भनेको के हो त भन्दाखेरि इन्भर्समा सुरुमा हामी डिटर्मिनेन्ट हेर्छौँ डिटर्मिनेन्ट इज नट इक्वल्स टु 0 डिटर्मिनेन्ट 0 आयो भने इन्भर्स हुँदैन इन्भर्स एक्जिस्ट हुँदैन सो डिटर्मिनेन्ट 0 आउनु हुँदैन डिटर्मिनेन्ट 0 आएन भने हामी त्यस पछाडि केमा जान्छौँ त कोफ्याक्टरमा जान्छौँ जुन अहिले भर्खर गरिसक्दैछौँ कोफ्याक्टरमा गइसकेपछि ट्रान्सपोजमा पनि जान्छौँ यो भन्नुको अर्थ कोफ्याक्टर र ट्रान्सपोज युज गरेर एडजोइन्ट निकाल्छौँ हाम्रो इन्भर्स निकाल्ने फर्मुला के छ त भन्दाखेरि इन्भर्स इक्वल्स टु 1 बाई डिटर्मिनेन्ट अफ ए टाइम्स एडजोइन्ट अफ ए सुरुमा के हेर्नु पर्यो डिटर्मिनेन्ट यदि डिटर्मिनेन्ट 0 छ भने इन्भर्स हुँदैन किन भन्दा फर्मुलामा डिटर्मिनेन्ट भनेको 1 बाई डिटर्मिनेन्ट आउँछ 1 बाई 0 भनेको त इन्फिनाइटमा आयो सो इन्भर्समा डिटर्मिनेन्ट कहिले पनि 0 हुनु हुँदैन र अर्को योभन्दा अघिल्लो क्वेसनमा हामीले गरे जस्तै एडजोइन्ट निकालेर यहाँ हाल्नुपर्छ अब अघिल्लो क्वेसनमा हामीले गरे जस्तै एउटा 2 × 2 म्याट्रिक्सको हेरौँ एउटा 3 × 3 म्याट्रिक्सको हेरौँ इन्भर्स निकाल्ने क्रममा ए इक्वल्स मैले के ले त भन्दा 2 1 1 6 2 1 1 6 यो भनेको 2072 क्वेसन नम्बर 2072 सेकेन्ड अनि क्वेसन नम्बर 10 को सेकेन्ड क्वेसन यानी कि सर्ट क्वेसनमै सोधेको क्वेसन भयो यो 2 मार्क्सको क्वेसन हो यसबाट हामीले के निकाल्नु पर्यो त इन्भर्स निकाल्नु पर्यो सुरुमा डिटर्मिनेन्ट हेर्ने डिटर्मिनेन्ट अफ ए डिटर्मिनेन्ट भनेको यताको क्रस मल्टिप्लाई गर्ने 2 × 6 माइनस अर्को साइडको क्रस मल्टिप्लाई गर्ने 1 × 1 भनेपछि 6 × 2 12 माइनस 1 गर्दा कति आयो त 11 आयो अब त्यसै गरी के निकाल्नु पर्यो एडजोइन्ट भनेको के हो त कोफ्याक्टर र ट्रान्सपोजको कम्बिनेसन जुन अघिल्लो भिडियोमा जस्ट अघिल्लो क्वेसनहरुमा हामीले भर्खर गरिसक्दैछौँ अब भनेपछि सुरुमा के निकाल्नु पर्यो त कोफ्याक्टर अफ 2 प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस यो रुललाई ध्यान दिएर गर्ने
2 को कोफ्याक्टर भनेपछि 2 × 2 मा त जस्ट बाहिरको साइन लिइदिने प्लस 2 ले नभेट्ने र कलम दुईपट्टि नभेट्ने भनेको के छ त 6 भनेपछि रिजल्ट कति आयो 6 आयो। अर्को को कोफ्याक्टर निकालौँ त्यसरी नै कोफ्याक्टर अफ यो 1 को निकालौँ 1 को भनेको माइनस यतापट्टि 1 रहेछ भनेपछि -1 आइहाल्यो। त्यसै गरी कोफ्याक्टर अफ अर्को 1 को पनि कति आयो त भन्दाखेरि साइन माइनसै भइहाल्यो 1 आयो भनेपछि -1 भइहाल्यो। अब 6 को निकाल्नु पर्यो कोफ्याक्टर हामीले कोफ्याक्टर अफ 6 भनेको सेकेन्ड लाइनमा छ प्लस अनि 2 भनेपछि 2 आयो। अब यहाँ हामी के गर्छौँ त भन्दाखेरि म्याट्रिक्स अफ कोफ्याक्टर अहिलेको जस्तै म्याट्रिक्स अफ कोफ्याक्टर अघिल्लो भिडियोको जस्तै म्याट्रिक्स अफ कोफ्याक्टर निकाल्छौँ। त्यो भनेको कति हुन्छ त भन्दाखेरि 6 आयो -1 आयो -1 अनि 2। अब त्यसै गरी यसलाई एडजोइन्ट निकाल्छौँ एडजोइन्ट अफ ए भनेको के हुन्छ त ट्रान्सपोज अफ कोफ्याक्टर निकाल्नु पर्यो। यसको कोफ्याक्टर निकाल्दाखेरि 6 अब रलाई यता ल्याउँदाखेरि पनि 6 - 1 नै भयो। अब यसलाई यता सार्दाखेरि पनि 6 -1/2 नै भयो। यसको चाहिँ के भयो त यहाँ अघि कोफ्याक्टर जस्तो थियो एडजोइन्ट पनि त्यस्तै नै आयो। अब हामीले इन्भर्स निकाल्ने फर्मुला छ इन्भर्स निकाल्ने फर्मुला अघि के लेखेका छौँ इन्भर्स इक्वल्स टु 1/डिटर्मिनेन्ट इन्टु एडजोइन्ट अफ ए भनेपछि इन्भर्स भनेको a को पावर -1 यसको फर्मुला के छ 1/डिटर्मिनेन्ट टाइम्स एडजोइन्ट अफ a 1/डिटर्मिनेन्ट भनेको 1/11 टाइम्स एडजोइन्ट भनेको भर्खर निक्लेको कति छ 6 -1 -1 2। अब यो 1/11 भनेको सबैमा डिभाइड गरिदिउँ 6/11 -1/11 त्यसै गरी -1/11 र 2/11 यो त भयो इन्भर्स म्याट्रिक्स इन्भर्स अफ 2 × 2 म्याट्रिक्स।